So hello everyone, I'm back with a new vlog. And today's vlog is short type, just to go to the city. Lohakil. आज यही यस्तो जाडो छ माथि झन् यस्तो जाडो हुने होला त्यो पनि धोको छैन मेरो घोडालाई तर म अल्छी होइन क्या यसलाई जाडो हुन्छ भने नधुदिनु त गर्मी महिनामा तँलाई म नुहाइदिन्छु आज अहिले यत्तिकै यत्तिकै धुस्रो फुस्रो बस यहाँ हाँस्दै हाँस्दै आउँदै हुन्छ आम्मै एउटा सोल्टिनी अर्को लाइने चारजना सर्ट बेडाडामा छौँ किनभने दादा भाउजू सोल्टिनीहरू टेम्पोमा आउँदै हुन्थ्यो अनि टेम्पो फेरि बिस्तारै कुद्दै थियो अनि हामी छिटो आइहाल्यौँ त्यही भएर यसो यहाँ सर्ट बेडाडा हुँदै अब यहाँ एकछिन घुम्ने हो दामी छ ठाउँ यहाँ पर पनि दामी छ एक ठाउँ ढुङ्गा यस ऊ पर कुन यो थाहा छैन पाइन भन्छ के भन्छ यसलाई सल्ला सल्ला यस कस्तो सानसानो सल्ला यहाँ गुराँसको कस्तो दामी पो फुल्थ्यो त अब अहिले त गुराँसको फुल ऊ त्यो ए सरी फुल अरे बोट अँ ऊ त्यो परको त्यो गुराँसको बोट ज्याले सर्पे डाँडा हामी देखिन्छ यहाँबाट भ्यू यहाँदेखि लड्यो ऊ त्यहाँ तल पुग्छ यहाँनिर त भिड छ भिड छ कि के छ यहाँ भिडै छ जस्तो लाग्यो कस्तो स्वाट गएको छ अनि यहाँ भन्ज्याङमा छु अनि फ्रिकिङ कोल्ड अति जाडो अनि स्नोफल हुन्छ जस्तो छ सायद हल्का अलिअलि त भइ नै रहेछ अनि अघि सबै जान्छ यो बाटो माथि लागिसकेर चाहिँ यहाँबाट जान्छ सुके पोखरी अलिक अफ रोड छ बट ठिक छ अब हामी जाने यहाँबाट यहाँ सुके पोखरी जाने बाटोमा अनि उपर चाहिँ टेम्पो हल्का त्यो बाटो अलिकति चिप्लो चिप्लो रहेछ त्यही भएर त्यहाँ अड्किएको छ सायद त्यहाँदेखि यहाँसम्म आयो भने त यही हल्का बाटो यहाँदेखि पर त अलिक पर त बिरा छ जस्तो लागेन बाटो एटुरो पहिला आउँदा त त्यस्तो बिरा थिएन अब अहिले अहिले चाहिँ कस्तो छ यो पनि त्यस्तो नराम्रो चाहिँ होइन हल्का चिप्लियो जस्तो चिप्ला चिप्लिने टाइपको रहेछ सो टेम्पो चाहिँ आएन अनि अहिले चाहिँ अब वकिङ वकिङ दामी काट्यो सबैजनालाई दाम यहाँबाट भ्यू देखिने रहेछ भिड पो छ क्या यहाँबाट त हु यो भिड होइन पो रहेछ दामी बादल देखिरहेछ बाज डराउनु पर्दैन आई डोन्ट थिङ्क के गर्छ जस्तो लाग्दैन मलाई आएर चाकमा ढुक गएर हालिदिन्छ होला फेरि मेरो आउनु न आउनु यता यता त्यही त अप अप गो अप स्कुटी जाँ डराउँदैछ जम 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 साथी खोजेको होला उसको साथी खोज्यो नि अघि लिएर गयो जस्तो लाग्यो दामी ठाउँ छ यहाँ पनि हल्का त्यो चाहिँ ताल जस्तो बनाएको रहेछ आर्टिफिसियल ताल बनाएको होला सायद कि पहिला पनि थियो पानी हाल्दैछ भनेपछि हामी सुके पोखरी आइपुगेको छौँ अनि ऊ त्यहाँ माथि छ लोकल बट अब यस्तै हिँडाइले चाहिँ पुगिन्छ जस्तो लागेन अब हेरौँ गइँदैन जोस छ होइन नो मोर जोस म त पुगिदिन्छु आज म त त्यस्तै हिँड्नुमा त फेरि कस्तो आइदिन्छ अरे नो ऊ यहाँ मान्छे जाँदैछ जस्तो छ ऊ माथि ऊ त्यहाँ माथिको डाँडा सुके पोखरी बिचमा झन्डा रहेछ कालो रहेछ पानी त्यहाँदेखि सुके पोखरी अब यहाँ एकछिन फोटो खिच्दै हो लोकल गई हुन्छ जस्तो छैन भेरी भेरी उकालो
हामी यहाँबाट चाहिँ एकदम चिसो छ. अब हामी माथि लोहकिल जाने भनेर अब गई हुँदैन आज. यो पनि तल क्या हो. अब यहाँबाट फर्किने हो तल पौवा भन्ज्याङ. अनि पौवा भन्ज्याङमा पौवा भन्ज्याङमा अब खाजा खाने हो. चट्ट तातो तातो थुप्पा कजिस रेली कोल्ड है. बाई बाई सुके पोखरी. त्यसमा प्राङ गर्न आँटेको छु. स्कुटीमा त्यहाँ लडाए होइन यता आउँदैछ. यसमा अलिकति टाइम टाइममा सुक्छु. भेरी ब्याड रियाक्सन. सादुटारमा लोहकिल त गयो नि. एउटा सादुटारे के हो फोरे फुर्छ त बुझ्नु पर्ला. यसले चाहिँ फुर्छ त मेरो अनुहार यस्तै होला. सला यो दुख कहाँ खतम नि हो त बे. सटार हामी चिसहरू चाहिँ ऊ पर मान्छेले आगो बालेर रमाइलो गर्दैछन्. हामी चाहिँ यसो फोटोसोटो खिच्ने अनि जाने पौमा खाजा खाने अनि हामी घर जान्छौँ. घरमा डाइनोसरको खुट्टा काटेको छ. अब डाइनोसरको खुट्टा चपाइन्छ त्यहाँ पारेर. अहिले चाहिँ हामी पौवा भन्ज्याङमा अनि अब यहाँ खाजा खाने हो. फेरि जाडो अब बेटिसक्यो भने सक्यो. अलिकति बेटी नभएको अवस्था लेखेर जाडो पनि अवस्था छ. जाडो डाउन भयो क्या. भेरी जाडो. अब यहाँ थुक्पा सुक्पा मोमो सम यताउति म चाहिँ पकाइरहन्छु. यसको वेटिङ फर खाजा तातो तातो थुक्पा अनि मोमो कुन के छ. चिकन होला. ओके पाइसकेको छ. अब थुक्पा सुक्पा खाने हो. आजको बकै त्यही हो. बेटी फाक भइसक्यो. म छिटो चाहिँ बोल्दैछु कज मेरो बेटी छैन. है आफैलाई ढाँटिरहेछु सत्य खोज्न कहाँ जाम. सत्य त्यति त हुन्छ खै कसरी म पचाम. आफ्नै खुसीहरूलाई आफैले नै लात थाने. गरेको गल्तीहरू खै कसरी म सचाम.